नेपालका लागि भारतीय राजदूत क्वात्रोले भने नेपालको विकासका लागि भारत सधैँ सहकार्य गर्छ, तर नेपालीहरूलाई विश्वास छैन। जहिले पनि धोका दिने र विश्वासघात गर्ने भारतको रणनीति, भारतमा यात्रा नगर्न आफ्ना नागरिकलाई अमेरिकाको चेतावनी। पशुपति धर्मशाला अब बतास समूहले सञ्चालन गर्दैन, सम्झौता रद्द गरियो। मन्त्री प्रेमबहादुर आले सम्झौता रद्द प्रक्रिया बढेकै दिन बतासले पशुपति विकास कोषलाई बुझायो भाडा बापत 1 करोड रुपैयाँ। केपी शर्मा ओलीले अर्को धक्का दिँदै नेता माधव कुमार नेपाल। कालापानी लिपुलेक लिम्पुवाधुरा 10 गजापछि चोर भारतको आँखा फेरि महाकालीमा। 2-4 हजार भारतीय विस्तारवादहरूलाई ठाउँको ठाउँ नढालेसम्म दुश्मन राष्ट्र भारत नसुध्रिने सङ्केत। महाकालीमा एकलौटी तटबन्धन बनाउँदै भारत सरकार भने मूकदर्शक र निरीह। 10 गजा क्षेत्रको सुरक्षा पोस्ट हटाउन भारतीय विस्तारवाद र एसएसपी बाध्य। नेपालले चाल्यो यस्तो चाल, नेपालको जनगणनामा पहिलोपटक समेटिए कालापानी र लिपुलेकका जनता। राष्ट्रिय सभा सत्ता गठबन्धनको 2/3 वामनेतको हातमा। गठबन्धनबाट पराजित एक्ला उम्मेद्वार भन्छन् मलाई गठबन्धनले होइन व्यक्तिले हराएको हो। राष्ट्रिय सभा निर्वाचनमा विजय गठबन्धनका 18 उम्मेद्वारलाई पुष्पकमल दाहाल प्रचण्डको बधाई। राष्ट्रिय सभाको निर्वाचनको मत परिणाममा गठबन्धन कमजोर हुने सङ्केत देखाएको एमाले नेता महासचिव शङ्कर पोखरेलको भनाई। सिके राउतका कार्यकर्ता अराजक क्रियाकलाप छानबिन गर्न मधेस सरकारको निर्देशन। नेपालका लागि भारतीय राजदूत क्वात्रोले भने नेपालको विकासका लागि भारत सधैँ सहकार्य गर्छ, तर नेपालीहरूलाई विश्वास छैन। जहिले पनि धोका दिने र विश्वासघात गर्ने भारतको रणनीति, भारतमा यात्रा नगर्न आफ्ना नागरिकलाई अमेरिकाको चेतावनी। र कालापानी लिपुलेक लिम्पुवाधुरा 10 गजापछि चोर भारतको आँखा फेरि महाकालीमा। 2-4 हजार भारतीयलाई ठेक नपारेसम्म दुश्मन राष्ट्र भारत नसुध्रिने सङ्केत। कालापानी अतिक्रमणमा कमजोर कूटनीतिको परिणाम भट्टाभट निस्किँदै। अब हेर्नुहोस् पुरा समाचार। एसएसबीले मोरङको विराटनगर 6 दरैया र भारत जोगबिनी स्थित टिकुरिया बस्तीको बीचमा पर्ने 10 गजा क्षेत्रमा खडा गरेको सुरक्षा पोस्ट हटाएको छ। एसएसबीले दादागिरी शैलीमा 10 गजा क्षेत्रमै एकलौटी ढङ्गमा चेकपोस्ट खडा गरेको समाचार बाहिरिएपछि नेपालका सुरक्षा निकायहरूले चासो दिएका थिए। सोमबार उक्त सीमा क्षेत्रमा मोरङका प्रमुख जिल्लाधिकारी काशीराज दाहाल सहितको सुरक्षा टोलीले निरीक्षण गरेको थियो। प्रमुख जिल्लाधिकारी दाहालले सीमा क्षेत्रमा रहेको सशस्त्र प्रहरीलाई एसएसबीको सुरक्षा पोस्ट तत्काल हटाउन पत्राचार समेत गरेको थियो। त्यसका साथै उनले भारतको अररिया जिल्लाका डिस्ट्रिक्ट मेजिस्ट्रेटसँग टेलिफोन संवाद गरी एसएसबीको सुरक्षा पोस्ट हटाउन आग्रह गरेका थिए। त्यस लगत्तै एसएसबीले चेकपोस्टलाई पहिलेको स्थानबाट हटाएर पछाडि सारेको छ। आफ्नो पूर्ववत निर्णयबाट थोरै पछि हटे पनि 10 गजा क्षेत्र अतिक्रमण र ज्यादती भने उस्तै छ। भारतीय पक्षले 2 देशीय सीमा सम्बन्धी अन्तर्राष्ट्रिय कानुनको धज्जी उडाउँदै हतियार सहितका सुरक्षा फौज एसएसबीलाई राख्न 3 साता अघि 10 गजामै पोस्ट खडा गरेको थियो। भारतीय सीमा क्षेत्रमा अतिक्रमण ज्यादती र बलमिच्छाइ गर्दै आए पनि सरकारको कूटनीतिक तवरले अझै यस्ता समस्या समाधान गर्न चासो देखाएको छैन। दर्शक महानुभावहरू, यो खुसीको कुरा हो। भारतीय सञ्चार माध्यमले भइदिएको भए कसरी प्रचार गर्थ्यो होला हामीले अनुमान पनि गर्न सक्दैनौँ, तर जे होस् हटेको छ। तर यस विषयमा कुराकानी चाहिँ गर्न जरुरी छ। दर्शकबिन सबैभन्दा पहिला एउटा जानकारी दिन चाहे हो, नेपाल सरकार यति बेला कलङ्कित बनिरहेको छ, मूकदर्शक बनिरहेको छ। एमाले भने जस्तै साँच्चीकै कलङ्क बनेको छ। हो दर्शकबिन, यति बेला कालापानी लिपुलेक लिम्पुवाधुरा 10 गजापछि चोर भारतको आँखा फेरि महाकाली नदीमा परेको छ। 2-4 हजार भारतीय विस्तारवादलाई ठाउँको ठाउँ नढालेसम्म दुश्मन राष्ट्र भारत नसुध्रिने सङ्केत देखाइसकेको छ। दर्शकबिन, कहिले यहाँ त कहिले त्यहाँ भारतीयहरूले चोरी गरिरहेको अवस्थामा नेपाल सरकार भने मूकदर्शक बनिरहेको छ। कालापानीमा अतिक्रमणको विषय सेलाउन नपाउँदै फेरि यता दुश्मन भारतको दर्शकबिन आँखा फेरि महाकालीतिर परेको छ। हो दर्शकबिन, यति बेला यसको सबै कमजोरी भनेको सरकारको हो। कमजोर कूटनीतिकको परिणाम यति बेला नेपालीहरूले दुःख बेहोर्नु परेको छ। 10 गजा क्षेत्रको सुरक्षा पोस्ट भारतीय चोरहरूले हटाउन बाध्य भए तापनि फेरि कालापानी लिपुलेक लिम्पुवाधुरापछि दर्शकबिन महाकालीमा भारतीय विस्तारवादहरूले आँखा गाडेको छ।
दर्शकबिन, कलकत्तामा पार्टी खोल्ने, दिल्ली दरबारमा देशका महत्त्वपूर्ण दस्तावेजहरू बिसाउने र पटनामा लालु यादवसँग भिक्षा मागेर हिँड्नेहरू राष्ट्रवादी मान्छे हुनै सक्दिनन् र यिनीहरूबाट अर्थात् यी नेताहरूबाट सुशासनको आशा नगरौँ। दर्शकबिन, हिजो मात्रै भारतको गणतन्त्र दिवसमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले दिन ढल्न नपाउँदै अर्थात् दिन नआउँदै रातारात चिठी लेखेर शुभकामना पठाए। दर्शकबिन, तर त्यही कालापानी लिपुलेक लिम्पुवाधुरा जस्ता नेपालका भूभाग हडपिँदा यिनीहरू सुतेर टुलुटुले हेरेर बसिरहे, तर देशले अलिकति पनि पोलेन। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिनुहोला। यदि तपाईँहरू सच्चा नेपाली हुनुहुन्छ, सच्चा नेपाल सपुतका छोराछोरी हुनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई लाइक गरी सबै सामु भाइरल पुर्याइदिनुहोला र सेयर गरी सबै सामु पुर्याई एउटा कमेन्ट बस यी निरीह नेताहरूको लागि अवश्य पनि गर्न नभुल्नुहोला। अराजनीतिक विदेशीको दलाली गर्नेहरू राति दूतावासमा लुकेर खाम थाप्ने, दिउँसो सडकमा राष्ट्रवादको नारा लगाएर त्यही राति खाम थापेको देशको भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद मुर्दाबाद नारा लगाउने ठगहरूको ठगी समाप्त हुने पक्का छ। एक दिन अवश्य पनि पक्का हुनेछ। दर्शकबिन, कमाउनिस्टहरू लुट, काङ्ग्रेसको झुट, जसपाको दिउँसै मधेसको नारा, राति इन्डियाको चाकडी, राप्रापा यथास्थितिवादी, यी सबैको अन्त्य गरी प्रत्यक्ष प्रजातन्त्र र प्रत्यक्ष कार्यकारी यति बेला चुन्न पर्ने देखिएको छ। दर्शकबिन, होइन भने यी दलालहरूले भारतलाई बेची नेपाललाई सिद्धाइदिनेछन्। महाकालीमा एकलौटी तटबन्धन बनाउँदैछ भारत, फेरि पनि सरकार मुखदर्शक बनिरहेको छ। दार्चुला सदरमुकाम खलङ्गा स्थित महाकाली नदीमा भारतीय पक्षले पक्की तटबन्धन बनाउन थालेको छ। नेपाली प्रशासनसँगै सामान्य नै नगरेर भारतीय पक्षले एकतर्फी तरिकाले महाकालीमा पक्की तटबन्धन निर्माण गर्न थालेको हो। महाकाली नदीको बहाव सदरमुकाम खलङ्गातिर धकेलिने गरी भारतले महाकाली नगरपालिका 4 स्थित महाकाली पारी मन लाग्दी तरिकाले पक्की तटबन्धन बनाउन सुरु गरेपछि स्थानीय शासंकित भएका छन्। भारतीय पक्षले पुलघाटदेखि तल्लो क्षेत्रमा करिब 2 देखि 5 मिटर नदीको भाग तटबन्धन निर्माण सुरु गरेको महाकाली नगरपालिकाका नगर प्रमुख हंसराज भट्टले जानकारी दिएका छन्। तर दर्शकबिन, अनौपचारिक रूपमा बुझ्दा तटबन्धनका लागि ठूलो बजेट आएको बुझिएको छ। आफ्नो भूमिमा तटबन्धन गरे पनि भारतले हामीसँग पनि सामान्य गर्नुपर्ने हो उनले भने, तर त्यसो भएको पाइँदैन। नेपालतिर नोक्सान हुने किसिमले तटबन्धन निर्माण गरिनु नहुने उनले बताएका छन्। दर्शकबिन, तर भारतीय विस्तारवादहरू विरुद्ध नेपाल सरकार भने मुखदर्शक बनिरहेको छ। आफ्नो भूभागतर्फ पुलघाटदेखि जवाहरलाल सिंह नवलिया स्टेडियमसम्मको 1 किलोमिटर क्षेत्रमा पक्की तटबन्धन निर्माण सुरु गरेको भारतले ढुङ्गा पन्छ्याउने तथा जग खन्ने काम गरिरहेको छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार सीमा नदीको बहावलाई असर पर्ने गरी कुनै पनि मुलुकले एक र अर्कालाई सहमति बिना भौतिक संरचना निर्माण गर्न पाइँदैन। तर दार्चुलामा भने नेपाली पक्षलाई जानकारी नै नगराई भारतीय पक्षले दादागिरी देखाउँदै नदीको बहाव परिवर्तनको हुने किसिमले आफूको पक्की तटबन्धन निर्माण गरिरहेको छ। तटबन्धन निर्माणका लागि भारतले कुनै सामान्य नगरेको जिल्ला प्रशासन कार्यालय दार्चुलाका प्रमुख जिल्ला अधिकारी CDO दीर्घराज उपाध्यायले बताएका छन्। हामीले पनि महाकाली पारी तटबन्धन निर्माण भइरहेको देखेका छौँ, तर भारतीय प्रशासनले हामीसँग कुनै पनि सामान्य गरेको छैन उनले भनेका छन्। सीमानामा सहजै काम गर्न दुवै देशको सामान्य आवश्यक हुन्छ। दार्चुला प्रशासनसँग सामान्य नगरी भारतीय पक्षले आफू खुसी तटबन्धन निर्माण गरिरहेको विषय गृह मन्त्रालयले पत्रचार गरेर जानकारी गराएको CDO उपाध्यायले बताएका छन्। दर्शकबिन, उनले भने महाकाली नदीमा भारतले आफू खुसी तटबन्धन निर्माण गरेको भए पनि नेपाल सरकार भने यस विषयमा मौन देखिएको समेत बताइएको छ। दर्शकबिन, तपाईँहरूलाई यसो लाग्छ कि नै कालापानी लिपुलेक लिम्पुवाधुरा 10 गजापछि चोर भारतको आँखा फेरि महाकाली नदीमा लागेको छ। 2-4 हजार सिमानामा रहेका भारतीयहरूलाई ठाउँको ठाउँ ढाल्नु जरुरी देख्नुहुन्छ कि नै? दर्शकबिन, ठिक नपारेसम्म दुश्मन राष्ट्र भारत नसुध्रिने सङ्केत देखिएको छ।
र नेपालका नेताहरूको त कुरै छोडिदिनुहोस् दर्शकबिन, यति लज्जास्पद तरिकाले यिनीहरूले भारतको नाङ्गो नाच हेरिरहेका छन् नि, यसको बारेमा हामीहरू कुनै बयान नै गर्न सक्दिनौँ। हो दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन जरुरी छ। जय नेपाल भन्न जरुरी छ। नेपालको कमजोर कूटनीतिका कारण भारतले हेपेको विषय पनि बेला बेलामा उठाइन्छ, तर भारतले त्यसलाई टेर पुच्छर लगाएको छैन। भारतले नेपालको सीमा एक ठाउँमा मात्र मिचेको भने होइन, धेरै स्थानमा सीमा सम्बन्धी समस्या भारतले निकाल्दै आइरहेको छ दर्शकबिन। तर नेपालका नेताहरूलाई के भन्ने, बास भारतलाई खुसी पार्न बाहेक अरू केही पनि आउँदैन। कालापानीमा भारतले एकतर्फी रूपमा सडक बनाएको भनी विरोध जनाउने क्रम जारी छ। सङ्घीय संसदको सबैभन्दा ठुलो प्रतिपक्षी दल नेकपा एमाले, नेकपा एस, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरू तथा सत्तारूढ दलहरू, नेपाली काङ्ग्रेसकै केही नेताहरू पनि भारतको यो बलमिचाइ विरुद्ध विरोध जनाइरहेका छन्। तर भारतबाट खासै व्यवस्था गरिएको छैन, वास्ता गरिएको छैन दर्शकबिन। सोही कारणले पनि 2-4 हजार भारतीय दुश्मनहरूलाई ढालेसम्म हाम्रो नेपालको सीमा यिनीहरूले अतिक्रमण गरेर नेपाललाई सिद्ध्याउने रणनीति कहिलेसम्म यिनीहरूले नगर्लान् भन्ने दर्शकबिन